आज चाहिँ खायौँ हामीले मिठोवाला चटपटे। हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ? स्वागत छ हजुरहरूलाई मेरो मिनी ब्लगमा। आज चाहिँ हामीहरू यत्तिकै बसिरहेको थियौँ, यसो सोच आयो चटपटे खाइदिउँ न त भनेर। अनि चाहिँ सामानहरू लिन चाहिँ यसो पसलतिर पस्दिएको, साथी फेरि घोटाला गर्नतिर लागेका। अनि चाहिँ सामानहरू ल्याइन्छ घरमा, घर यसो उहरू धनियाँहरू टमाटर यो केराउहरू चाहिँ रेडी पारिन्छ, फेरि स्वादै आउन नि त भएन भने चाहिँ म चाहिँ काट्न लाग्छु। हाम्रा काम चोर चाहिँ केही गर्दैनन्, आफूमा त गर्नु परेको छ, फेरि खानै पर्यो मिठोवाला चटपटे। त्यसपछि सबैहरू भुजाहरू मिसाउनतिर लागेको, साथी फेरि एक एकले खाइदिइरहेका न चटपटे नबन्दै। हाम्रो मिनी ब्लग चाहिँ धेरै बजी झरेको छ, किन टाइमै हुन्थेन, पढ्नुपर्छ अलिकता, त्यही भएर टाइम मिलाएर चाहिँ म हाल्छु कहिलेकाहीँ। हाम्रो चटपट पनि रेडी हुन्छ, अनि चाहिँ दुईजना मिलेर खानातिर लागिन्छ। थोरै पिरो भएछ, बनाउन नआए पनि खाइन्छ। फेरि दुइटालाई पिरो चाहिँ चल्छ भनेर कतिखेर खाना लाग्यो, हामी अन्तकाहरूलाई एकैछिनमा मात्र भयो अनि भ्याइयो चटपटे। म चाहिँ फेरि सरसफाइ गर्नतिर लाग्छु, सरसफाइ त गर्नु पर्यो। अनि यसो बाहिर आएको घाम चाहिँ खतरा लाग्दिरह, घाम ताप्नु पर्यो भनेर म चाहिँ बस्छु, भिडियो सिडियो एडिट चाहिँ गर्छु। अनि कस्तो लाग्छ मिनी ब्लग, लाइक कमेन्ट सब्सक्राइब गर्नु। हस् त, बाई बाई।